आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। केही भस्मासुरहरूलाई देश भाँडमा जाओस्, सदैव द्रव्य र राजनीति दाउपेच सुझिरहेको हुन्छ। नेपालीलाई कोरोनाको संक्रमणमा फसाएर राजनीति दाउपेच खेल्न चाहने केही दुष्ट राजनीतिज्ञहरूले जनतालाई लकडाउन तोड्न उत्साहित गरिरहेका छन्। जनताहरू यस्ता भस्मासुरहरूको भ्रमजालमा कदाचित पनि पर्नुहुन्न। सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम घटाउन लकडाउन घोषणा गरे पनि संक्रमितको संख्या बढ्न थालेपछि नेपाली जनतामा भयानक त्रास उत्पन्न भएको छ र समुदायमा चिन्ता बढेर गएको छ। अहिलेको स्थितिमा हामीलाई बचाउने सञ्जीवनी भनेको यही लकडाउन हो। राजनीतिक गोटी साध्न सुनियोजित रूपमा कोरोना भाइरस देशभित्र फैलाउने खेल सुरु भएको र यो भुजको आगो जस्तो भित्रभित्रै बल्न थालेको पनि केही मानिसहरूले आकलन गर्न थालेका छन्। हिजो अस्तिसम्म एक जना कोरोना संक्रमितहरू भेटिरहेकोमा अब बल्कमा भेटिन थालेका छन्, अर्थात् समूह समूहमा भेटिन थालेका छन्। जनकपुरमा शङ्कास्पद संक्रमित नन्द भाउजूले पैसामा थुकेर फालेको समाचार आएको छ। यो भनेको लोभीले पैसा टिप्छन् र उनीहरूलाई सर्छ र समुदायमा फैलिन्छ भन्ने सुनियोजित षड्यन्त्र अन्तर्गत भएको बुझ्न सकिन्छ। भस्मासुर नेपाल विरोधी अराष्ट्रिय तत्त्वहरू यसबाट फाइदा उठाउन खोजिरहेका छन्। यसमा नेपाली जनता सजग हुन, चनाखो हुन अति नै आवश्यक छ र जनताहरूलाई कसैलाई पनि लकडाउन उल्लङ्घन गर्नको लागि उत्साहित गर्नु हुँदैन। लकडाउन तोड्नेहरूमाथि अब प्रहरीले मात्र होइन, सिधै जनताले नै किन हिँडेको भनेर सोध्ने बेला आइसकेको छ। किनकि कथम कदाचित यो फैलियो भने, देशभरि कोरोनाको संक्रमण फैलियो भने अहिलेको तयारी जुन नेपाल सरकारले गरेको छ यो एउटा झिनो मसिनो तयारी जस्तो मात्र हुनेछ। हुटिट्याउले आकाश थाम्न खोजेको जस्तो तयारी मात्र हुनेछ। यस्तो निकम्मा तयारीले भोलि भयानक संक्रमणलाई बचाउन सक्ने छैन। हामी को कसरी मर्नेछौँ कसैलाई पनि थाहा पत्तो हुँदैन। मरेमा लासलाई काँध दिने मानिस पनि हामीले पाउने छैनौँ। यो कुरा पनि हामीले बुझ्न जरुरी छ। आज अमेरिका जस्तो देशले लासको व्यवस्थापन गर्न धौधौ परिरहेको छ। इक्वेडरको समाचार त तपाईँले सुनिरहनु नै भएको होला। हजारौं मानिसको मृत्यु भएको छ, जसलाई सरकारले लुकाउने प्रयास त गरिरहेको छ, तथापि अहिले विश्वभरि नै छताछुल्ल भइरहेको छ। सरकारले त्यहाँ लासको व्यवस्थापन गर्न सकिरहेको छैन। उसले सब व्यवस्थापन गर्न नसकेपछि घर अगाडि प्लास्टिकले बेरेर फाल्दिन थालेको छ। अर्थात् जसको परिवार हो उसैको अगाडि ल्याएर लास प्लास्टिकले बेरेर फाल्दिन थालेको छ र आफ्नो मान्छेको सब आफैले व्यवस्थापन गर भनेर लाचार सरकारले जनतालाई नै जिम्मा लाउन थालेको छ। लास कुहिसकेका र गनाउन थालेका छन् भनेर बीबीसीले जनाएको पनि छ। यस्ता लासहरूले सडक नै दुर्गन्धित भएको र मानिसहरूले कति दिनसम्म पनि यसलाई व्यवस्थापन गर्न नसकेको समाचार बीबीसीले प्रसारण गरेको छ। अरू कति देशमा हस्पिटलमा लास लाने मान्छे नभएर आफन्तले पनि कोरोना सर्छ भनेर लग्न डराउन थालेका छन्। सरकारले व्यवस्थापन पनि गर्न सकिरहेको छैन। यो एउटा इक्वेडरको मात्र होइन, अरू धेरै देशमा यस्तो किसिमको समस्या आइरहेको छ। मानिसहरूले आफ्नो मान्छेको सब जिम्मा लिए पनि त्यसलाई विधिपूर्वक दाह संस्कार गर्न पाएका छैनन्। अन्तिम संस्कार ठिक ढङ्गले हुन पाएको छैन। मरिरहेका मान्छेको अगाडि बस्न पाएका छैनन्, अर्थात् मर्ने बेलामा उनीहरूको छेउमा कोही पनि छैन। टाढाबाट समेत सब देख्न पाइँदैन, किनभने सबैलाई लकडाउन र क्वारेन्टाइनमा राखिएको छ। म यो किन भनिरहेको छु त? म यो यसकारण पनि भनिरहेको छु कि कोरोनाले तपाईलाई मरेपछि पनि छोड्दैन। त्यसैले मरेपछि पनि नछोड्ने यो काल बनेर आइरहेको, यमराज बनेर हाम्रो आकाशमा हाम्रो जमिनमा मडारिरहेको यो कोरोनाबाट हामीले सावधान रहन जरुरी छ। हामी सबैको सावधानी, हामी सबैको सचेतनाले नै हामीलाई बचाउनेछ। हामीलाई कोही अर्को शक्तिले आएर बचाउँछ भनेर भ्रममा पर्नु यो सबैभन्दा ठुलो विडम्बना हुनेछ। हामीलाई केही भयो भने हामीलाई सहयोग गर्ने हात पनि संसारमा हुने छैनन्, किनभने संसारका हरेक राष्ट्रहरू आफै फँसेका छन्। उनीहरू आफ्नो समस्या आफै समाधान गर्न सकिरहेका छैनन्। ठुला ठुला बडे भनिएका राष्ट्रहरूलाई पनि आफ्ना यी समस्याहरूसँग जुझ्नको लागि अत्यन्तै धौधौ परिरहेको छ। उनीहरू अति नै आक्रान्त भइरहेका छन्। हामीले थोरै पनि लापरवाही गर्यौं भने
यो कोरोनाको डढेलो लागेर हामी पनि जल्नेछौँ, अर्थात् हामीलाई यसले सिङ्गो छोड्ने छैन। भारतमा कोरोना संक्रमित भित्रभित्रै लाखौँ पुगिसकेको समाचार आइरहेको छ। भारतले टेस्टिङ गर्न नसकेर यो लुकाइरहेको छ भन्ने पनि अहिले आइरहेको छ। त्यहाँ टेस्टिङ र ट्रेसिङ एकदमै कम भएको कारणले मात्र संक्रमित कम देखिएको हो भन्ने पनि मानिँदैछ र त्यहाँ भुसको आगो जस्तो लाखौँ मानिसहरूमा कोरोनाको संक्रमण फैलिसकेको अनुसन्धानविदहरूले भनिरहेका छन्। भारतमा टेस्टिङ किट्सको अभाव छ। अभाव भारतमा मात्र होइन, नेपालमा र नेपालमा मात्र होइन, संसारभरि नै टेस्टिङ किट, सर्जिकल सामग्री, मेडिकल सामग्रीको अभाव। 2 दिन अघि मात्र चीनले 6.5 लाख किट्स भारतमा पठाएको छ, तर यो पनि उनीहरूको लागि निकै कम पर्नेछ। तथापि अब फास्ट टेस्टिङ गरेर उनीहरूले कोरोना संक्रमितहरूको उपचार गर्नेछन् भन्ने विश्वास गर्न त सकिन्छ। नयाँ आँकडा आउन थाल्नेछ र थाली पनि रहेको छ। भारतमा संक्रमित धेरै हुनु नेपालको लागि अत्यन्तै खतरा हो, यो भयानक खतरा हो। तर भारतका मिडिया भने एकनासले नेपालको विरोध गरिरहेका छन् र नेपालबाट खतरा छ भनेर उनीहरू हामीलाई उल्टै हामी माथि नै अभियोग लगाइरहेका छन्। भारतका केही मिडियाले कोरोना भाइरसबारे गलत प्रचारबाजी गरिरहेका छन्। केही चर्चित मिडियाले समेत नेपाल र पाकिस्तानले कोरोना भाइरस भारतमा फैलाउन थालेको भन्दै प्रचारबाजी गरिरहेका छन्। शुक्रबार मात्रै जी न्युजले पर्साको गाउँपालिका जनप्रतिनिधिलाई आरोप लगायो, कोरोना बम भन्दै भारतमा पठाएको आरोप लगायो। जी न्युज भने यसअघि पटक पटक महत्त्वपूर्ण र गम्भीर विषयमा पनि फेक न्युज प्रसारण गर्दै विवादमा तानिँदै आएको टेलिभिजन हो। यस्ता फेक न्युजहरू उनीहरू बारम्बार प्रसारण गरिरहेका छन्। शनिबार केही च्यानलले पाकिस्तानले नेपालबाट सयौं कोरोना संक्रमितलाई भारत पठाएको आरोप लगाएका छन्। मुस्लिम संक्रमितलाई नियोजित रूपमा पाकिस्तानले भारत छिराउन खोजेको भन्दै ती मिडियाले अफवाह फैलाएका छन्। तर ती मानिसहरू, ती मुस्लिमहरू, ती भारतीयहरू जो नेपालभित्र लुकेका छन्, यो कुराको उनीहरू नजरअन्दाज गरिरहेका छन्। मुस्लिम मात्र होइन, अरू पनि भारतका हिन्दू नै पनि नेपालभित्र लुकेर यहाँ चाहिँ उनीहरू फैलाइरहेका छन्। ग्लोबल भिलेज स्पेस नामको अनलाइन पोर्टल, टाइम्स नाउ टिभी च्यानल लगायतका केही मिडियाले यस्तो अफवाह फैलाएका हुन्। ग्लोबल भिलेज स्पेसले बिना स्रोत पाकिस्तानी सेनाले महामारीको फाइदा उठाउँदै नेपाली संक्रमितलाई भारत छिराएर आक्रमण गर्ने योजना बनाएको गलत रिपोर्टिङ गरेको छ। यस्ता फटाहा कुराहरू गरेर उनीहरू हामीलाई र संसारलाई भ्रमित पारिरहेका छन्। महामारीको बेला पाकिस्तानबाट यस्तो आक्रमण हुने भन्दै भारतीय पक्ष चिन्तित रहेको ती मिडियाहरूको जिरह छ। तर फेक न्युज प्रसारण गर्ने यस्ता मिडियाहरूबारे भारत सरकारले पनि कुनै चासो देखाएको छैन। यससँगै फेक न्युज फैलाउने भारतीय मिडियालाई लक्षित गर्दै ट्विटर तथा फेसबुक लगायत सामाजिक सञ्जालमा रिप इन्डिया मिडिया नामक ह्यासट्याग सुरु भएको छ र गलत समाचार फैलाएको विरोध स्वरूप सामाजिक सञ्जालमा पनि यस्तो अभियान चलाइएको छ। यता हाम्रा आफ्ना भनिएका केही भस्मासुरहरू पनि नेपालमा लकडाउन तोड्न मानिसलाई उत्साहित गरिरहेका छन्। लकडाउन तोडेर सडकमा निस्कने मानिसको फोटो देखाएर राजनीति गर्न खोजिरहेका छन् र नेपाल जस्तो देशले लकडाउन तोड्नु आत्मघाती साबित हुनेछ। अहिले अदालतसम्म लकडाउन तोडेर निस्केकालाई घर पुर्याइदिनु भनिरहेको छ। स्थानीय निकायका मानिसहरू समेत उनीहरूलाई क्वारेन्टाइनमा राख्नुको साटो, खाना र बासको व्यवस्था गर्नुको साटो ट्र्याक्टरमा भेला गरेर मान्छे बोक्न थालेका छन्। यसरी मान्छे बोक्न थालेपछि यो लकडाउन तोड्ने सिलसिला अझ बढ्नेछ र यो यसरी बढ्नु भनेको नेपालको लागि निकै नै खतरनाक साबित हुनेछ र भोलिका दिनमा संक्रमितहरू देशभरि फैलनेछन्। त्यसकारण अब सरकारले हिजो मात्र जुन कडाइका साथ प्रधानमन्त्रीले लकडाउन पालना गर्न लगाउनु भनेका थिए, तर आज फेरि लकडाउन तोडेकाहरूलाई पुर्याउन गाडीमा चढाएर पुर्याउन थालिएको छ। अहिले जो बाटामा अलपत्र परिरहेका छन् तिनीहरूले लकडाउन तोडेकाहरूलाई भए पनि तिनीहरूलाई पुर्याइयोस्, यो ठिक छ। तर अब यस उपरान्त कुनै पनि नियमहरू कडाइका साथ पालना गर्न लगाइएन भने यो नेपाली जनताको लागि एकदमै खतरनाक साबित हुनेछ। नेपालमा कोरोना संक्रमित अहिलेसम्म 31 जना भेटिएका छन्, जसमध्ये 16 जना भारतीय रहेका छन्। संक्रमण भएर भेटिएका बाँकी 15 नेपाली मध्ये 2 जना भारतबाटै फर्केका हुन्।
कोरोना भाइरसको संक्रमण देखिएका तिनीहरू भारतबाटै आएका थिए। त्यस्तै दुबई, बेलायत, बेल्जियमबाट स्वदेश फर्केका र स्थानीय रूपमै संक्रमण भएका नेपालीहरू पनि छन्। स्थानीय रूपमा संक्रमण भएका बाहिरबाट आएर सरेकै छन्। विश्वमा 20 जना, बेलायतमा 16 जना र अमेरिकामा 4 जना नेपाली मानिसको मृत्यु भइसकेको छ। तथापि नेपालमा अहिलेसम्म कसैको मृत्यु भएको छैन। यो सुखद पक्ष छ। अब यसलाई अझ बचाइराख्नको लागि हामीले यो लकडाउनको पूर्ण पालना गर्नुपर्छ र लकडाउन तोड्नेहरूमाथि अब अलिकता कठोर हुने बेला पनि आएको छ। संक्रमण सम्बन्धी माथिका तथ्याङ्कले के देखाउँछन् भने नेपालमा कोरोना संक्रमण विस्तारको सम्भावना भारतबाट फर्केका नेपाली र विभिन्न प्रयोजनका लागि नेपाल आएका भारतीयहरूबाट नै छ। दुई देशबीच खुला सीमा हुनुको अतिरिक्त सामाजिक सांस्कृतिक सम्बन्ध जनस्तरमै विस्तार भएकाले भारतमा कोरोना संक्रमण तीव्र बन्दै जाँदा उताका संक्रमण यता विस्तार हुनु स्वाभाविक देखिएको छ। त्यसैले सिमानामा एकदमै कडा गर्नु आजको अर्को आवश्यकता हो। कोरोना भाइरस संक्रमण सम्बन्धी विश्वव्यापी तथ्याङ्क दिँदै आएको वर्ल्डोमिटरको अनुसार शनिबार दिउँसो 1 बजेसम्म कोरोना भाइरसको सबैभन्दा बढी संक्रमण भएको देशमध्ये भारत 18औं स्थानमा छ। त्यहाँ 14,425 मा संक्रमण देखिएको छ र संक्रमणको कारण 488 जनाको मृत्यु भइसकेको छ। नेपालमा खुला सीमा रहेको भारतको स्थिति कोरोना भाइरस संक्रमण विस्तारका कारण भयावह बन्दै गए पनि नेपालसँग सीमा जोडिएको भारतका 5 प्रदेशको सीमावर्ती जिल्लामा कोरोना भाइरसको संक्रमण भने एकदमै न्यून देखिएको कारणले मात्र अहिले नेपालमा फैलिएको छैन। ती प्रदेशहरूमा फैलिनुसँगै हाम्रो खतरा अझ बढेर जानेछ। त्यसकारण हामीले हर बखत सचेत हुनु आवश्यक छ। प्रदेश 2 को भारतीय सीमामा सरकारले भर्खरै 5,000 सुरक्षा दस्ता परिचालन गरेको भन्ने समाचार आएको छ। यो एकदमै सुखद पक्ष हो र अब यसलाई अझ कडा गरेर नियमन गरिनुपर्छ। यो संख्या अझै बढाउन जरुरी छ। सीमा पार गर्ने प्रति सरकार अलिक कठोर हुनु अति नै आवश्यक छ। लकडाउन तोड्ने एउटा खतरनाक निर्णय गर्न खोजिँदैछ र त्यो हुन दिनु हुँदैन। नेपालले कुनै पनि हालतमा अहिले लकडाउन तोड्ने अवस्था छैन। यसलाई केही समय राखेर अलिकता जिल्ला स्तरीय रूपमा केही खुकुलो पारेर यसलाई परिचालित गरिरहनुपर्छ र हामीले बढीभन्दा बढी टेस्टिङ गरिसकेपछि भारतमा पनि संक्रमणहरूको स्थिति हेरेर मात्र यहाँ पूर्ण रूपमा खुला गरिनुपर्छ। तथापि भनिँदैछ यो पूर्ण रूपमा खुला गर्नु कुनै पनि हालतमा हुँदैन, किनभने यो समस्या भारतमा रहेसम्म नेपालमा कुनै पनि बेला देखिन सक्छ र हामीले थाहा नपाउँदै निकै हानि हामीले बिहोर्नु पर्ने हुन सक्छ। यो कुरामा सरकारले मध्यनजर राखोस्, जनताहरूले पनि मध्यनजर राखौँ र हामी जनताहरूको जीवन रक्षाको लागि अब हामी सबैले अलिकता कठोर हुने बेला आएको छ। हामी अलिकता नियममा बस्नुपर्ने बेला पनि आएको छ। हामीले लापरवाही नगरौँ। लापरवाही गर्यौँ भने भोलिका दिनमा हाम्रो हालत पनि इक्वेडरका जनताको जस्तै हुन सक्छ, इक्वेडरको सरकारको जस्तै हुन सक्छ। हामी फस्न सक्छौँ। फस्नुभन्दा अगाडि हामीले सतर्क भएर पाइला चाल्न अत्यन्तै जरुरी छ, किनभने ठिक समयमा निर्णय भएको छ। लकडाउन गरिनु ठिक समयमा भएको छ भने यसलाई कायम राखेर हामीले बस्नु अति नै आवश्यक छ। त्यसकारण कुनै पनि निर्णय आवेगमा, भावनामा नगरौँ र जति पनि खान नपाएका जनताहरू छन्, खान नपाउने सम्भावना भएका, बेरोजगार भएका, जसलाई भोको बस्नुपर्ने त्रास छ, तिनीहरूप्रति न्याय गरियोस् र तिनीहरूलाई सरकारले खानपिनको व्यवस्था गरोस्। यदि सरकारले गर्न सक्दैन भने अर्को एउटा फन्ड सार्वजनिक रूपमा आह्वान गरेर जनताबाट भोका मानिसहरूलाई खुवाउनको लागि बेग्लै फन्ड जुटाउन पनि सकिन्छ। यो कुनै पनि ठुलो कुरा होइन। हरेक नेपाली जनताहरूले आफूले खाएको कुराहरूबाट थोरै बचाएर त्यो कोषमा राख्न सक्छन् र गरिब र निमुखाहरूलाई खुवाउन सक्छन्। तर यसलाई अवसरमा बदलेर भ्रष्टाचार नगरून्। गाउँ गाउँमा, टोल टोलमा जसलाई राहत बाँड्नु भनेको छ तिनीहरू जनतालाई राहत दिनुको साटो जनतालाई कुहिएका चामल र कुहिएका आलु, कुहिएको दाल दिएर भ्रष्टाचार नगरून्। यस्ता निकम्माहरूलाई कारबाही गर्ने संयन्त्र अख्तियारले पनि एक्सन सुरु गरोस्। जहाँ पनि यस्ता कुराहरू आउँछन् त्यहाँ अख्तियार एक्सनमा उत्रियोस् र त्यस्ता लम्पट फटाहा देशद्रोहीहरूलाई कारबाही अगाडि बढाओस्। धन्यवाद। जय सचेत नेपाली।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति र नेपालमा हामी पनि गर्न सक्छौं, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौ र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।